आमा तपाईँको सानैदेखिको सपना के थियो जुन चाहिँ पुरा हुन सकेन? मलाई बाबा बाख्रा हेर्न जान्थेँ म अनि पिपलका रुखमा बस्थ्यौँ 4-5 छोरी थियौँ मेरा साथीहरू अनि जसले राम्रो मिलाएर बिग्राउँछ त्यसले चाहिँ बाख्रा फिर्काउनु पर्दैन बस्ती बाख्रा आउने फिर्काउँदैन जसले नराम्रो र भोरले बिग्राउँछ त्यसले चाहिँ बस्ती बाख्रा चाहिँ फिर्काउनु पर्छ भनेर जानेको थियो। अनि म गीत गाउँथेँ मेरो साथी एउटी छोरी मिलाउने अनि म गीत गाउँथेँ उकाली जाउने बाले सुन लाउने पिठमाला बजाउने कहिले त तिमी काखैमा आउँछौ कहिले त लजाउने गोठाला ज्यानले ज्यान घाँसै काटो घाँस काटो कुर्केर आजलाई भनौ भोलि नै भनौ गइसक्यो हुर्केर भन्दै म गीत ल्याउँथेँ। मलाई कलाकार बन्न मन थियो। म कलाकार म बनेँ भने मेरा साथीहरू सबै लगेर म जस्तै गीत गाउने पार्छु भन्थेँ। तर बाबा अहिलेका जमानामा घाँस काट्नु पऱ्यो हरेक थोक गर्नु पऱ्यो जाँतो किन्नु पऱ्यो मलाई त गीत गाउनु बाबाआमाको त्यो मन नदिने अनि म कता कता जाँदा घाँस काट्न जाँदा गीत गाउँथेँ। अहिले अब यी यस्तो भयो मलाई कलाकार हुन छ अहिले पनि मन छ नि अब उमेर भइगयो बुढी भइगएँ। हातभरि ठेला उठो जोरको दाली खन्ना हातभरि ठेला उठो जोरको दाली खन्ना यसै मेरो जुनी डुबो भेटोला कि भन्ना भेटोला कि भन्ना कान्छी भेटोला कि भन्ना हिजो मैले घट्टा पिने पालो मैले पाइन हिजो मैले घट्टा पिने पालो मैले पाइन रात परो घर फेरि गइन कान्छी घर फेरि गइन कस्तो घरमा दिएछौ नि कठै मेरो बाबा कस्तो घरमा दिएछौ नि कठै मेरो बाबा सुख शान्ति कहिल्यै छैन सधैँ हावा कावा बाबा सधैँ हावा कावा यसरी म गीत गाउँथेँ। गीत गाउँदै अनि त्यत्तिकै अनि बाबा बालकैमा माग्न गए माग्न जाँदाखेरि अब माग्ली छोरी गीत गाउँछे पनि काम पनि धेरै गर्छे जान्दिली छ बाख्राको चोक धेरै छ यो छोरीलाई बिहे गरेर दिँदा त हाम्रो घरै अँध्यारो हुन्छ भन्नुभयो आमाले बाले भन्नुभयो एक्लै केटो छ भनेदेखि जग्गा जमिन अब त्यस्तै हो छोरीको जान र चोरीको सामल हुँदैन त्यही गर्दा पनि भनेर भन्दै बुवाले दिनुभयो एक्लै केटालाई। अब मलाई बिहे गरेर बालकैमा दिइहाल्नु हो म कलाकार बन्ने मेरो मन थियो त्यो पनि मैले पाइनँ। अब अर्का घरमा गएपछि अब बुहारी भयो दुःख गर्नु पर्यो विभिन्न भयो बाबा त्यत्तिकै टर्यो।